समानान्तर सरकार गठन गरेर नेपालको यो जिम्मेवारीमा भएकोले म यसलाई पाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै एमाले अध्यक्ष ओलीले भने एकता फोड्न चाँदीको तरबार चाँदिन सत्तारूढ गठबन्धनमा आफै फुट आउँछ हेर्दै जानुहोस् एसपीपी सम्झौताबारे रुलिङको माग गर्दै भीमरावले रोस्टम नछाडेपछि मचियो खैदा बैला जब एसपीपी सम्झौता नगर्ने बारे रुलिङको माग गर्दै भीमरावले 20 मिनट छाडेनन् संसदको रोस्टम मचियो हङ्गामा नेकपा फुटाउने मुख्य नायकै केपी ओली भएको माधव कुमार नेपालको आरोप आगामी संघ प्रदेशको निर्वाचनमा धेरै सिट आउने अपेक्षा हामीले गठबन्धनको गीत बढी गायौँ अब हाम्रो शक्ति बढ्छ एमाले सरकारमा आउने बित्तिकै लुकाएको पैसा बजारमा आउँछ शङ्कर पोखरेलको दाबी ओली नेपालको गर्जन काङ्ग्रेसले गालामा झ्याम्म झिल्का दिने गरी हान्छ 15 वर्ष शासन गर्न मिलौँ फेरि अर्को फुटका लागि कम्युनिस्ट पार्टीबीच एकता अभियान सुरु भयो एमाले अध्यक्ष ओलीको भनाई वामदेव गौतम भन्छन् वाम गठबन्धनको प्रक्रिया अगाडि बढिसक्यो नेकपा एमाले मङ्गे विरुद्ध साउन 16 गते राजधानीमा विरोध प्रदर्शन गर्ने सांसद रावलमाथि प्रतिनिधिसभा बैठकमै खैला बैला समानुपातिक वितरण गरेर समृद्ध हासिल गर्न सकिन्छ एमाले अध्यक्ष ओली नेपाली काङ्ग्रेसले काङ्ग्रेसको चुनाव लक्षित 22 गते अभियान गठबन्धनको औचित्य बुझाउनुपर्ने चुनौती विचार मिल्नेका बिचमा एकताको सम्भावना भएको वामदेव गौतमको भनाई ओली नेपालको गर्जनसँगै आत्तियो गठबन्धन अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला दर्शक महानुभाव फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नेपाल राष्ट्रिय एकता पार्टीका संयोजक वामदेव गौतमले नेपाली काङ्ग्रेससँग भएको गठबन्धन विरुद्ध कम्युनिस्टहरूको वाम गठबन्धन गर्ने प्रक्रिया अगाडि बढेको बताएका छन् नेता गौतमले वाम गठबन्धनका लागि माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बाबुराम भट्टराई पछिबीच सकारात्मक छलफल भएको दावी गरेका छन् संक्षिप्त कुराकानी गर्दै गौतमले पार्टी एकता नै गर्ने तयारी भइरहेको बताएका छन् भने मङ्गलबार माओवादी अध्यक्ष प्रचण्ड वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भएको छलफलमा नेता गौतम पनि सहभागी भएका थिए नेकपाकालीन सचिवालयमा रहेका 5 नेताबीच सिंहदरबारमा 2 घण्टा छलफल भएको थियो त्यही छलफलले वाम एकतासम्म पुग्ने खाका बनाएको गौतमले दावी गरेका छन् नेपाली काङ्ग्रेससँग गरिएको गठबन्धन विरुद्ध वामहरूको गठबन्धन गर्ने बारेमा सकारात्मक छलफल भयो गौतमले भने छिट्टै निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने समझदारी बनेको छ गौतमका अनुसार मङ्गलबार नेकपाकालीन 5 सचिवालय सदस्य बीचको छलफलको चाँजो बाजु प्रचण्डले मिलाएका हुन् सबैको धारणा पार्टी एकता गरेर जानुपर्छ भन्ने छ सुरुमा वाम एकता संयोजन समिति बनाएर अगाडि बढ्ने कुरामा हामी सहमति नजिक पुगेका छौँ वाम गठबन्धनमा नेकपा एमालेलाई सहभागी नगराउने विषयमा पनि 5 नेताहरू सहमत भएको उनले बताएका छन् दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गरेका छन् आज बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय विरोध भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले कतिपयले सत्तारूढ गठबन्धन फोडौँ
भन्ने गरेको प्रसंग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताएका हुन्। उनले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने तर्क समेत गरेका छन्। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको बताएका छन्। देश बनाउने पार्टीको महान उद्देश्यमा यो गठबन्धन तगारो बनेकाले आगामी निर्वाचनपछि उनीहरूलाई मिल्काएर फाल्नुपर्ने अध्यक्ष ओलीको चेतानयुक्त अभिव्यक्ति दिएका छन्। सबभन्दा अगाडि त एउटा प्रतिक्रियावादी मनसाय बोकेको, देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ, त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउने हाम्रा महान उद्देश्यतर्फ तगारो बनेर त्यो बिचमा आउनेछ, त्यसलाई हामीले मिल्काउनु पर्नेछ। कतिले भन्छन् यो गठबन्धन फोडौँ, उनले भने समयक्रममा गठबन्धन आफै फुट्छ। स्वार्थी पुँजीवादी बाटोतिर हिँडेर कहिले एकताबद्ध हुने सम्भावना नै हुँदैन, यो स्वार्थको खेल हो, यिनीहरूको उद्देश्यमा गन्तव्यमा एकता होइन। आगामी प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा पार्टी एक ढिक्का भएर अगाडि बढ्ने समेत उनले बताएका छन्। स्थानीय तहको निर्वाचनमा जस्तो पार्टीका कार्यकर्ताहरू इमानमा नरहने अवस्था अब नआउने र आगामी निर्वाचनमा आफ्नो पार्टी विजयी भएर फेरि सरकार सम्हाल्ने उनको भनाइ छ। स्थानीय तह निर्वाचनमा जस्तो पार्टीभित्र नै घात नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमाले हार्यो भनेर गरेको प्रचारको भरमा नपर्न आग्रह गरेका छन्। दर्शमित त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भीम रावले एसपिपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रोलिङको माग गर्दै रोस्टम नछाडेपछि प्रतिनिधिसभाको बैठक प्रभावित भएको छ। प्रतिनिधिसभाको बुधबारको बैठकमा एसपिपी सम्झौतामा सहभागी नहुने पत्र पठाउन सरकारलाई रोलिङको माग गर्दै रोस्टम नछाडेपछि बैठक प्रभावित भएको हो। बैठकमा सभामुखको अध्यक्षता गरेकी सत्या पहाडीले ध्यान आकर्षण भएको र पटक पटक बस्न अनुरोध गर्दा पनि रावलले भने रोलिङ नभएसम्म रोस्टम नछाड्ने अडान राखेका थिए। सो क्रममा केही सांसदहरूले नेमापति समेत गरेका थिए। त्यस लगतै सभामुख अग्निप्रसाद सापकोटा आएर रावलले उठाएको विषयमा ध्यान आकर्षण भएको बताएको विषयान्तर नगर्न आग्रह गरेका थिए। तर रावलले भने एसपिपी सम्झौतामा सहभागी नहुनेबारे अमेरिकाले तुरुन्तै पत्र लेख्नुपर्ने दोहोऱ्याएका थिए। त्यसपछि सभामुख सापकोटाले केही बेरका लागि संसद बैठक स्थगित गरेका थिए। 15 मिनट स्थगित भएर सुरु भएको प्रतिनिधिसभा बैठक भने सहज रूपमा अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले सरकारमा आएपछि हराएको र लुकाएको पैसा बजारमा आउने दावी गरेका छन्। आज बुधबार अनलाइन मिडियाका सम्पादकहरूसँगको अन्तर्क्रियामा एमाले मुलुकको अर्थतन्त्र नाजुक भएको भनेर गरेको टिप्पणीप्रति पत्रकारले सोधेको प्रश्नमा एमाले सरकारमा आउने बित्तिकै नीतिगत सुधार हुने र हराएको पैसा बजारमा आउने दावी गरेका हुन्। हामी सरकारमा आएपछि हराएको पैसा खोज्न सकिन्छ कि सकिँदैन भन्दाखेरि नीतिगत सुधार गर्ने बित्तिकै बजारमा पैसा आइहाल्छ नि, महासचिव पोखरेलको भनाइ छ। उनले कालो धन सेतो हुँदैन भन्ने कुरा गरिदिए पुग्ने पनि दावी गरेका छन्। सधैँभरि मान्छेले पैसा लुकाएर राख्छ र सरकार चेन्ज हुने बित्तिकै लुकाएको पैसा बाहिर निस्किहाल्छ। उनले भने जुन प्रक्रियामा लान खोजेका छन् त्यो प्रक्रियामा लान त सम्भव छैन, वैधानिक प्रक्रियामा प्रवेश गर्नुपर्छ। उनले गलत नीति अन्तर्गतको गलत सरकार भएको भन्दै त्यो नीति भएको सरकारबाट मुक्त भइसके त्यस प्रकारका प्रवृत्तिमाथि छानबिन थालिहाल्ने दावी गरेका छन्। छानबिन थालिहाल्ने बित्तिकै डम्पिङ गरेर राखेको पैसा सिज हुन सुरु गर्छ र यो प्रवृत्ति दुर्साहित हुन्छ। यो आर्थिक सङ्कट प्रायोजित सङ्कट हो, गलत नीतिको परिणाम हो। नेकपा एमाले आउने बित्तिकै मुलुकलाई आर्थिक रूपमा फेरि हामी सही बाटोमा उभ्याउन सक्छौँ भन्ने विश्वास छ, पोखरेले ठोक्वा गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फुटाएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तह जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नेकपा फुटाएपछिका दिनमा पनि पार्टीलाई एकताबद्ध गर्न नसकेको आरोप लगाएका छन्। नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको उनको भनाइ छ। अध्यक्ष नेपालले ओलीले अहङ्कार देखाएकै कारण अहिलेको अवस्था सिर्जना भएको दोहोऱ्याएका छन्। सर्वोच्चले पहिलाकै अवस्थामा जानु भनेर आदेश आइसकेपछि बाध्य भएर पार्टी निर्माण गर्न बाध्य भयौँ। 2075
को जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। फेरि 2075 फागुन 23 गतेको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टिए। अध्यक्ष नेपालले भने फागुन 28 गते एकलौटी बैठक बसेर केपी ओली पक्षका मान्छेको मात्र उपस्थित गराएर एकलौटी पार्टीको विधान संशोधन भयो। हामीले नेकपा एमाले कम्युनिस्ट पार्टी नरहेको थाहा पाएपछि हामी बाहिरियौँ। त्यसमा राजा महाराजाका गन्धहरू आए। त्यसपछि सबै साथीहरूले नयाँ ढङ्गबाट जानुपर्ने कुरा राखेपछि नै हामी नयाँ पार्टी निर्माण गरेर आएका हौँ। अध्यक्ष नेपालले गठबन्धनको गीत बढी गाएका कारण स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको ठकुवा गरेका छन्। उनले गठबन्धनको भरोसा बढी गर्नाले र अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको उनको भनाइ छ। गठबन्धनको गीत हामीले बढी गायौँ, गठबन्धनको भरोसा धेरै गऱ्यौँ। अरूको भरोसा गरेपछि आफ्नो शक्ति पठाउने कुरामा ध्यान जाँदो रहन्छ। अरूको सहारामा बाँच्ने बानी पर्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले कहिले केही गर्न सक्दैन। उनले भने हामीले गठबन्धनको गीत गाएर आफ्नो तयारीको काम गर्न सकेनौँ। तयारी गरेर लडेको भए जितिन्थ्यो, नजिते पनि शानदार मत आउँथ्यो, पार्टीको चिन्हको प्रचार हुन्थ्यो। कतिपय ठाउँमा उम्मेदवार दिने आँट गरेनौँ, कतिपय ठाउँमा गठबन्धन नहुँदा सातो गयो। हामीले कलम चिन्हमा उठाएका उम्मेदवारहरू निर्वाचन आयोगको रेकर्डमा हुनुहुन्छ। समानुपातिकमा 20-25 लाख मत प्राप्त गऱ्यौँ भने 20-25 सिट हामीले पाउँछौँ। प्रत्यक्ष निर्वाचनमा हाम्रो क्षमता बढ्नेछ।